वेलकम अन लेड स्टक लेट स्टक चाहिँ यात्रा क्रिएटिभ्सको इनिसिएसन हो लेट स्टकको सिजन टूको सिरिज टू चाहिँ हामीहरूले यो सान र आरएचआर नेपालको क्लाबेसनमा चाहिँ एसआरआइचआरको डिफ्रेन्ट डोमेनमा रहेर चाहिँ पोडकास्ट सिरिजहरू बनाइरहेका छौँ युवा नेपाल युथ लेड अर्गनाइजेसन हो जसले चाहिँ युथको हलिस्टिक इस्युज इन्क्लुडिङ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा चाहिँ काम गरी गर्दै आइरहेको छ र आरएचआर नेपाल चाहिँ नेसनल हो जसले चाहिँ युथको कम्प्रिहेन्सिभ सेक्सुवालिटी एजुकेसनको एडभान्समेन्टमा चाहिँ काम गरिरहेको छ र आज आज हामी यो पोडकास्टको सिरिज टूमा जुन पोडकास्ट गरिरहेका छौँ त्यसको चाहिँ सिजन थर्डमा अर्थात् एपिसोड थर्डमा चाहिँ हामीहरू छौँ आज र आज चाहिँ हामीहरूले प्रो चाइस र हामी चाहिँ सेक्स सेलेक्सनसँग रिलेटेड इस्युजमा चाहिँ हामीहरूले डिस्कसन गर्नेछौँ नमस्ते म दुर्गा सापकोटा र हामीसँग चाहिँ यो इस्युमा डिस्कसन गर्नको लागि चाहिँ हामीसँग एन्जिला हुनुहुन्छ एन्जिला आफ्नो इन्ट्रोडक्सन दिनको लागि म रिक्वेस्ट गरेँ नमस्तेलाई मेरो नाम एन्जिला थापा र पार्टी को फाउन्डर अफ यो सान र आज चाहिँ अब लुकिङ फरवर्ड टु गुड एपिसोड Uh, अब हामी जतिखेर चाहिँ प्रोचोइसको कुरा गर्छौँ नि प्रोचोइसको कुरा गर्दाखेरि चाहिँ यो यो चाहिँ एकदमै एसआरएचआर मुभमेन्ट भनौँ या चाहिँ फेमिनिस्ट मुभमेन्टको एकदमै फाउन्डेसन हो right. तर पनि यसमा धेरै कुरै नै गरिँदैन कि Uh, मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी प्रो चोइसको भ्यालुज नबुझिकन हामी फेमिनिस्ट मुभमेन्ट या चाहिँ एसआरएचआर मुभमेन्ट हामीले लिड गर्नै सक्दैनौँ जस्तो लाग्छ होइन त्यही भएर चाहिँ आज हाम्रो कन्भर्सेसन चाहिँ प्रो चोइस र त्यसोसँग टेकेर से चाहिँ सेक्स सिलेक्सनसँग चाहिँ हामीहरूले गर्नेछौँ होइन जस्तो यो टपिकमा जानुभन्दा अगाडि जस्तो कतिजना भ्युवर्सहरू चाहिँ नयाँ हुन सक्नुहुन्छ यो वर्डसँग होइन यो टर्मिनोजीसँग त्यही भएर चाहिँ मैले एन्जिरालाई चाहिँ प्रो चोइस भन्नाले के बुझ्ने हामीहरूले होइन फेमिनिस्ट मुभमेन्ट गिड गर्दै गर्दाखेरि चाहिँ या फेमिलिस्ट मुभमेन्टमा मुभमेन्ट बिल्डिङ गर्दै गर्दाखेरि यो टर्मिनोलोजीलाई हामी कसरी बुझ्ने हजुर सो अब प्रो चोइस अथवा सनोटको समर्थन भनिन्छ होइन नेपालीमा सो प्रो चोइस मुभमेन्ट केम ह्यान्डेन हेर्नु त्यो सेकेन्ड वेभ अफ फेम्युनिजम भनौँ न सो फेमिनिजम अहिले हामी अब थर्ड वेभ अफ फेम्युनिजम छ भनेर भन्छौँ इभन आई डोन्ट थिङ्क नेपालमा थर्ड वेभ कम्प्लिटली आएको छ जस्तो लाग्दैन तर जुन अब स्पेसली वेस्टर्न सोसाइटीबाट एडप्ट भएको फेमिनिस्ट मुभमेन्टमा चाहिँ फर्स्ट मुभमेन्टमा चाहिँ अब वेमेन पनि मान्छे केटी केटी मान्छेहरू पनि मान्छे नै हो ह्युमेन हो सो दे डिजर्भ भोटिङ राइट्स दे डिजर्भ द राइट टु बी अ सिटिजन अफ द कन्ट्री भन्ने कुरा आएको थियो भने सेकेन्ड वेभमा मोर अफ दिस माई बडी माई राइट्स भन्ने जसमा चाहिँ हामीले फर्स्ट एपिसोड पनि गरिसकेको छौँ होइन त्यसमा चाहिँ प्रो चोइसको कुरा आएको छ होइन अनि अब प्रो चोइस भन्दाखेरि चाहिँ एज एन इन्डिभिजुअल अब हामी त वी आर बोर्न एज एन इन्डिभिजुअल वी डाई एज एन इन्डिभिजुअल होइन सो त्यो जुन द लाइफ वी लिभ त्यसमा चाहिँ द चोइसेस द्याट वी मेक सुड बी आवर ओन होइन अनि प्रो चोइसर अथवा अब इफ आई सपोर्ट द प्रो चोइस मुभमेन्ट त्यो भनेको चाहिँ आई सपोर्ट एन इन्डिभिजुअल्स राइट टु चुज अथवा जुन छनोटको समर्थन भनिन्छ यो जस्तो धेरै कुरामा आउँछ कि सो अब स्पेसली यो सानोसँग त सेफ अबर्सन धेरै लिङ्क छ सो इट माइट बी लाइक हामी अबर्सनको मात्रै कुरा गराइरहेको छौँ तर यसमा इट्स एज सिम्पल एज हुन्छ नि बिहान उठेर चाहिँ कता जाने के खानेदेखि लिएर माई जेन्डर आइडेन्टिटी आई गेट टु चुज माई जेन्डर आइडेन्टिटीदेखि लिएर आई गेट टु चुज वाट आई वन्ट टु डु विथ माई बडी भनेर जस्तै सो सबै कुराहरू चाहिँ त्यसमा आउँछ अनि द्याट बेसिकली समस अप वाट प्रो चोइस इज जस्तो लाग्छ मलाई जस्तो हामीले चोइसको कुरा गर्दाखेरि चाहिँ हुन्छ नि चोइस एउटा दिस इज हन्ड्रेड पर्सेन्ट ट्रु स्टेटमेन्ट किनभने अब डिस्पाइट द एडभान्समेन्ट्स आजको सोसाइटीमा हामी जतिसम्म जुन लेभलसम्म आइसकेको छौँ द चोइसेस इज द वि मेक Are not our own. There are a lot of factors that uh, that should be taken into account while making a choice. So, for example, if you are parents society ko if career If you're in a relationship, partner ko kura Let's a choice factor in so despite empowered it's not it's not just in Nepal. You in all countries, mm -hmm. in a Western society so countries. this exists the choice does नकरण भए कि त्यसमा धेरै कुराहरू चाहिँ इन्फ्लुएन्स गर्छ नोइङली अननोइङली धेरै फ्याक्टर्सहरूले इन्फ्लुएन्स गर्छ त्यो चोइसमा सब कुनै कुनै फ्याक्टर्सको चाहिँ पोजिटिभ इन्फ्लुएन्स हुनसक्छ कुनै चोइस बनाउँदाखेरि कुनै कुनै चाहिँ नेगेटिभ हुनसक्छ अब विसन जस्ट फोकस अन द नेगेटिभ होइन सो अब इफ यु हेभ अ मेन्टोर इफ यु हेभ समन टु गाइड यु त्यस्तै गर्दाखेरि आफ्नो चोइस चाहिँ पोजिटिभ डिरेक्सनमा सेप लिन पनि सक्छ भने इफ देयर अर लट अफ अब्सटिकल्स होइन फर इक्जाम्पल हाम्रो सोसाइटीलाई कहिले काहीँ अप्सटिकल भएर लिइरहेको हुन्छौँ अथवा आफ्नो करियरको प्याथलाई कहिले काहीँ एउटा अप्सटिकल भर लिइरहेको हुन्छ त्यसले फेरि चोइसलाई अलिकति नेगेटिभ डिरेक्सनमा पनि लिएर जान सक्छ सो त्यही भएर दिस स्टेटमेन्ट द्याट चोइस डजन्ट इन अ भ्याक्युम चाहिँ इभन दो हामी प्रो चोइस भए पनि हजुर पनि एउटा प्रो चोइस आइ आई बिलिभ इन प्रो चोइस होइन द प्रो चोइस मुभमेन्ट त्यो हुँदै पनि वी डु निड टु टेक इन दिस फ्याक्टर्स पनि कि डिस्पाइट वान्टिङ टु मेक सिङ वान चोइस त्यसमा चाहिँ धेरै फ्याक्टर्सहरू पनि आउन सक्छ र समटाइम्स इट्स ओके समटाइम्स इट्स डिफिकल्ट डिस्पाइट पनि जस्तो अब मेरो चोइस होइन प्रो चोइस भनेर मेरो शरीर अनि मेरो अधिकार हुनुपर्छ या चाहिँ मेरो जीवनमा चाहिँ मेरो निर्णय लागू गर्नुपर्छ भन्दा भन्दै पनि यो भ्याल्युज होल्ड गर्दा गर्दै पनि धेरै स्टेज अफ लाइफमा चाहिँ हामीहरूले कम्प्रोमाइज गर्दै अगाडि बढ्दै नै गर्नुपर्छ किन भन्दाखेरि चाहिँ जहिले पनि कन्डिसनमा आउँछ चोइस भनेको होइन र यही कुरालाई चाहिँ यो प्रोचाइसको कुरालाई चाहिँ अब अझै भनौँ न अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ मलाई कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ मेरो शरीर माथि मेरो अधिकार हो मेरो छनौट हो मैले जुन गरिरहेको छु त्यो छनोट त्यो छनौट चाहिँ एज अ लार्जर कन्टेक्स चाहिँ मेरो पार्टनर मेरो फ्यामिली सोसाइटी र अझै एज अ एज अ लार्जर स्टेटमा चाहिँ स्टेटले पनि एक्सेप्ट गर्नुपर्छ त्यसलाई रिकग्नाइज गर्नुपर्छ होइन मैले गरेको छनौटलाई भन्ने कुरा चाहिँ यो फेमिनिस्ट मुभमेन्टको चाहिँ मूलधार हो जस्तो लाग्छ होइन अब यही यही छनौटकै कुरालाई गर्दाखेरि चाहिँ अब जस्तो लिङ्ग छनौट होइन जुन चाहिँ हुन्छ नि नेपालको फेमिनिस्ट मुभमेन्टमा चाहिँ मैले एकदमै डिस्कसन मा डिस्कसन गरेकै सुनेको छैन चाहिँ होइन जस्तो डिस्कसन गरे पनि कुन कन्टेक्स्टमा गरिन्छ त भन्दाखेरि चाहिँ अबोर्सनसँग जोडेर गरिन्छ mm -hmm. र हुन्छ नि नेपालको कानुनमा सेक्स आइडेन्टिफाई गर्नु र सेक्स बेस्ट जुन सेलेक्ट अबोर्सन गरिन्छ त्यो चाहिँ इलिगल छ भनेर त्यहाँ नै कन्भर्सेसन एन्ड गर्छ होइन अनि त्यही भएर चाहिँ जस्तो आई नो वी वर्क लट अन यो पनि हामी uh -huh, कुरा uh -huh. पनि गर्छौँ होइन तर त्यो पर्सपेक्टिभमा चाहिँ अन्त कुरा भएको जस्तो लाग्दैन मलाई होइन right. त्यही भएर चाहिँ हामी चाहिँ यो सेक्स सेलेक्सन या चाहिँ लिङ्ग छनौटको uh -huh. कुरा गर्दाखेरि चाहिँ त्यो टपिकमा अझै भित्र पस्नुभन्दा अगाडि चाहिँ हामीहरूले चाहिँ त्यो टर्मिनोलोजीले के बुझाउँछ थिङ्क भन्दाखेरि हामी सेक्स सेलेक्सन भनिन्छ होइन आइ नो यो सानोमा पनि काम गर्दाखेरि चाहिँ बिकज इट्स अलवेज लिङ्क विथ अबर्सन के सेक्स सेलेक्सन भन्ने एउटा टर्म भन्दा पनि सेक्स सेलेक्टिभ अबर्सन भनेर चाहिँ आइ नो इभन दो हामी युथ हुँदाखेरि पनि इभन दो हामी अलिक बडी डिफ्रेन्ट एङ्गल्सबाट यो कुराको यो टपिकको बारेमा सोच्दाखेरि पनि हामीलाई पनि अलिक कस्तो कस्तो हुन्थ्यो कि यो टपिकको बारेमा डिस्कस गर्दाखेरि बिकज विदइन वान टु टर्न अवे आर अडियन्स होइन हाम्रो अडियन्स चाहिँ यो एउटा टर्मले गर्दाखेरि त सेक्स सेलेक्टिभ अबोर्सनको जुन यो इमेज छ त्यसले गर्दाखेरि चाहिँ सेफ अबोर्सन मुभमेन्टमा नै एउटा नेगेटिभ इमेज नआओस् भनेर इट वुड बी रादर कि हामी त्यसको बारेमा डिस्कस नगरौँ नै जस्तो खालको हुन्थ्यो बट इट्स इट निड्स टु बी डिस्कस्ड किनभने जस्तो हजुरले भन्नुभयो होइन सेक्स सेलेक्टिभ अबोर्सन मात्र होइन सेक्स सेलेक्सन नै हो अब हामीले सेक्स सेलेक्सन भनिरहेको हुन्छौँ तर अब त्यसमा फेरि अब सेक्स र जेन्डरको डिफरेन्स के छ भनेर पनि अलिकति बुझ्नुपर्छ होइन सो अन द बेसिस अफ बायोलोजिकल सेक्स नै केही चोइस गरिन्छ अथवा इफ समथिङ इज चुजन समन इज चुजन अन द बेस अफ अर समथिङ सम डिसिजन इज मेड अन द बेसिस अफ बायोलोजिकल सेक्स त्यसलाई चाहिँ हामी सेक्स सेलेक्सन भन्छौँ त्यही त्यही भए तापनि अब देयर्स अ इन्टरलिङ्क विथ जेन्डर कि किनभने मान्छे जन्मिसकेपछि दे हेभ देयर ओन जेन्डर आइडेन्टिटी होइन अब वेन द्याट इन्डिभिजुअल एक्जिस्ट एज अ फिटर्स त्यतिखेर त हामीले बायोलोजिकल सेक्सको बारेमा कुरा गराएको हुन्छौँ त्यसमा जहिले पनि हामीले अब जुन त्यो बाइनेरी रुल बाइनेरी छ त्यही नै अब फलो गरिरहेको हुन्छौँ होइन मेल फिमेल भनेर देन आफ्टर द्याट फिटेस इज बोर्न इन टु द आउटसाइड वर्ल्ड र एउटा इन्डिभिजुअल भएरै जन्मिन्छ त्यसपछि चाहिँ अब जेन्डर स्पेक्ट्रमको कुरा पनि आउँछ जेन्डर आइडेन्टिटीको कुरा आउँछ र त्यसमा चाहिँ अब अन द बेसिस अफ जेन्डर पनि कति कति ठाउँमा सेलेक्सन हुन्छ होइन सो इट्स इट्स स्टार्ट्स बिफोर बर्थ अनि इट स्टार्ट्स डिङ द कन्सेप्सनको देखि लिएर आफ्टर बर्थ एन्ड टेकिङ वे आइडेन्टिफाइङ एज अ सर्टन जेन्डरदेखि लिएर सबै ठाउँमा चाहिँ आफ्नो सेक्स अथवा जेन्डरको बेसिसमा चाहिँ केही आफूलाई सेलेक्ट गरिएको छ अथवा केही डिसिजन इज मेड अन द बेसिस अफ दिस भयो भने चाहिँ त्यसलाई चाहिँ हामी मोरलेस वी क्यान अन्डरस्ट्यान्ड देज सेक्स सेलेक्सन जस्तो लाग्छ भन्न खोजेको सेक्स सेलेक्सन भन्ने कुरा चाहिँ खालि अबर्सन गर्ने किन कुन सेक्स छ र एउटा सेक्स भयो भने एउटा सेक्स प्रिफर गरेर अबर्सन गर्ने मात्र रिलेटेड नभएर त्यो भन्दा बियोन्ड जान्छ भन्ने कुरा भयो होइन जस्तो अब अहिले चाहिँ कुरा गर्दाखेरि चाहिँ होइन जस्तो यति धेरै टेक्नोलोजीहरू आइसकेको छन् कि होइन अब हामीहरूले चाहिँ यो यो कुरालाई हामी लिमिट गर्नै नै सक्दैनौँ हजुर होइन अब जस्तो एन्जिला जस्तो हुन्छ नि क्यान यु गिभ एक्जाम्पल जस्तो कसरी टेक्नोलोजीहरूको हेल्पबाट चाहिँ कसरी यो सेक्स सेलेक्सनहरू भइरहेको छ सो दिस सेक्स सेलेक्सन जुन चाहिँ हजुरले कुरा गरिराख्नु भएको छ यो चाहिँ दिस इज ड्युरङ कन्सेप्सन होइन कन्सेप्सन गर्दाखेरि आई वन्ट टु कन्टिन्यू विथ दिस दिनेन्सी आर नट अन द बेसिस अफ सेक्स सो फर एक्जाम्पल यसलाई चाहिँ दुइटा एङ्गलबाट हेर्नुपर्छ हामीले होइन सो अब हाम्रो पेट्रिआरकी सोसाइटीमा चाहिँ अब यो पेट्रिआरकी भन्ने वर्ड नै सुन्दा नै कतिजना चाहिँ अलिकति अफेन्ड नै हुनुहुन्छ होइन इभन द इट एक्जिस्ट एन्ड इट्स द ट्रुथ त्यो हुँदाहुँदै पनि अब लाइक मेल चाइल्डलाई हुन्छ नि मेल फिटेसलाई चाहिँ त्यो प्रेग्नेन्सी टर्मसम्म कन्टिन्यू गर्नु टर्म भन्दाखेरि चाहिँ अब जुन हाम्रो थर्टी सेभेन विक्ससम्म चाहिँ एउटा प्रेग्नेन्सी कन्टिन्यू भयो भने त्यसलाई हामी मोरलेस टर्म भनिन्छ होइन सो टर्मसम्म कन्टिन्यू गर्यो र त्यो प्रेग्नेन्सीलाई चाहिँ पछि गएर डेलिभरी त्यो प्रे त्यो फिटस डेलिभरी भएर चाहिँ आउटसाइड वर्ल्डमा एज अ मेल चाइल्ड भएर चाहिँ डेलिभर हुनु भनेको त्यो पनि एउटा फर्म अफ सेक्स सेलेक्सन हो अनि नदर सेक्स सेलेक्सन भनेको चाहिँ अब त्यो सेक्स सेलेक्सन गर्ने मेजर्सहरू सो त्यस त्यसबाट चाहिँ फिमेल फिटस छ भनेर थाहा पायो भने र त्यसपछि त्यो प्रेग्नेन्सीलाई चाहिँ त्यही टर्मिनेट गर्नु इन द सेन्स The, the uh, individual does not want to continue with that pregnancy. Boy, another form of sex selection? there is various ways. In this much sex selection it started off with this Chinese calendar. So, the So Chinese calendar, much say, day, conception, boy, suppose weekends, conception, boy, male only weekdays, female So, suckney, the Chinese calendar, female fetus, I know South

त्यसमा चाहिँ देयर कम्प्लेक्स टर्म्स लाइक एमनियोसेन्टेसिस कोरियोक भिलाइ स्याम्प्लिङ एसेट्रा भनेर तर भन्दा पनि आजकल एकदमै सजिलो बनाएको चाहिँ अल्ट्रासाउन्ड भनेको चाहिँ जुन हामीले कमन लाइङ ल्याङ्ग्वेजमा चाहिँ भिडियो एक्स भनेर बुझिन्छ नि भिडियो एक्सरेले चाहिँ सेकेन्ड ट्राइमेस्टर भनेको चाहिँ कुनै पनि प्रेग्नेन्सीलाई चाहिँ तिनवटा टाइमेस्टरमा डिभाइड गरेको हुन्छ होइन सो जुन मैले थर्टी सेभेन विक्स भने त्यसको फर्स्ट थर्टिन विक्स भनेको फर्स्ट ट्राइमेस्टर त्यस्तै गरेर सेकेन्ड ट्राइमेस्टर र थर्ड ट्राइमेस्टर गरेर डिभाइड गरेको हुन्छ सो अल्ट्रासाउन्डले चाहिँ सेकेन्ड टाइमेस्टरमा चाहिँ त्यो बे त्यो फिटर्सको सरी त्यो फिटर्सको सेक्स चाहिँ के हो बायोलोजिकल सेक्स चाहिँ के हो भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्छ र सेकेन्ड ट्राइमेस्टरमा चाहिँ अब रिसेन्टली एउटा पेपर पब्लिस भएको थियो इन्डियामा सो त्यो पेपर रिसेन्ट यही टू थाउजन्ड्समै होइन टु थाउजन्ड टेन्समै पब्लिस भएको पेसेन्ट त्यो पेपरमा चाहिँ के भनेको थियो भन्दाखेरि अब इभन दो इट्स क्रिमिनलाइज सेक्स सेलेक्सन चाहिँ भिडियो एक्सी अथवा अल्ट्रासाउन्डबाट गर्दाखेरि चाहिँ अब त्यो रेडियोलोजिस्टबाट गर्नुपर्छ नि त सो त्यसमा चाहिँ अब इफ इट्स मेल फिटर्स भयो भने चाहिँ के अरे जिरो सर्कल गर्ने त्यो पेपर अल्ट्रासाउन्ड पेपरमा र फिमेल फिटर्स छ भने चाहिँ यस्तो एक्स लगाएर अनि सो अब भर्बुली भन्न नमिल्दाखेरि पनि पछि गएर त्यही पेपर चाहिँ पछि अबसन सर्भिस प्रोभाइडरलाई अथवा काहीँ हुन्छ नि अनसेफ साइटमा लिएर जान पनि सकिन्छ त्यो पिपर त्योबाट चाहिँ त्यसरी आइडेन्टिफाई गर्न मिल्ने भने त्यस्तो खालको टेक्नोलोजिजहरू पनि अहिले चाहिँ युज हुन्छ फर सेक्स सेलेक्स सेक्स सेलेक्सन भनौँ न बिफोर बिफोर बर्थ जस्तो अब एन्जिलाको कुरा अहिले कुरा रिफ्लेक्सन गर्दाखेरि चाहिँ यो सेक्स सेलेक्सन भनेको चाहिँ एकदमै हुन्छ नि एकदमै प्राचीन कालदेखि चाहिँ चल्दै आएको छ वान अदर फर्म र अहिले चाहिँ अहिले ट्वेन्टी फर्स्ट सेन्चुरीमा आइपुग्दाखेरि चाहिँ डिफ्रेन्ट टेक्नोलोजीहरूबाट भइरहेको छ या चाहिँ त्यो चाहिँ वान आर अदर फर्ममा इलिगल भए पनि कुनै न कुनै फर्ममा चाहिँ प्र्याक्टिस भइरहेको छ भन्ने कुरा प्र्याक्टिस त भइरहेकै नै छ होइन विट इट एक्जिस्ट त्यसको लागि चाहिँ अब दिज आर द टुल्स युज आर युज भनौँ न हजुर अब यही सेक्स सेलेक्सनकै कुरा गर्दाखेरि भनौँ न लिङ्ग छनौटको कुरा गर्दाखेरि चाहिँ Uh, यो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ अब नो होइन आन्सर इज भेरी अभियस हामी चाहिँ एकदमै प्याट्रिकल सोसाइटीमा छौँ र जहाँ चाहिँ एकदमै मेल प्रिफरेन्स होइन जन्मि जन्मिँदाखेरिको सहारा पनि छोरा हो होइन पावरमा अब हुन्छ नि कमाएर लिएर आउने पनि छोरा हो र मरिसकेपछि हामी स्वर्गमा पुग्ने या चाहिँ होइन त्यो अब हुन्छ नि हाम्रो जुन जुन कल्चरल बिलिफ्सहरू छ होइन मरिसकेपछि छोरा नै चाहिन्छ भनेर जहाँ पनि छोरा छोरा नै चाहिने भएको भएर अभियसली हामीले अनि र अब अहिले अहिले एकदमै लेटेस्टको कुरा गर्दाखेरि चाहिँ जस्तो हुन्छ नि पपुलेसन कन्ट्रोल होइन फ्यामिली प्लानिङको कुराहरू अब एकदम अलिकति इकोनोमिक एसपेक्टलाई हेर्दाखेरि चाहिँ अब सानो परिवार सुखी परिवार भनेर यो एस्पेक्टमा चाहिँ अब सेक्स सेलेक्सन भएको देखिन्छ होइन यही कुरामा यही सेक्स सेलेक्सनसँगै से जोड्दाखेरि चाहिँ अब कुन सेक्स प्रिफर्ड हुन्छ त भन्दाखेरि पक्का पनि मेल सेक्स नै धेरै प्रिफर्ड हुन्छ होइन अब यो यही कन्भर्सेसनलाई चाहिँ थोरै चाहिँ आउटलेट दिँदाखेरि जस्तो अहिले एकदमै डिस्कसनमा आउने कुरा चाहिँ के छ भन्नु भन्दाखेरि चाहिँ जस्ट बिकज अफ सेक्स सेलेक्सन अहिले चाहिँ यो हुन्छ नि सेक्स रेसियो चाहिँ एकदमै धेरै स्क्युड छ भन्ने कुराहरू आइरहेको छ हाउ डु यु सिट दिस कन्भर्सेसन यसमा चाहिँ बेसिकली एउटा राइट्स बेस्ड अप्रोच टु निड्स बेस्ड अप्रोचको पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन mm -hmm. डिटेलमा चाहिँ जाँदैन त्यसमा तर राइट्स बेस्ड अप्रोच भन्दाखेरि चाहिँ इच इन्डिभिजुअल इच राइट जुन हामी प्रो चोइस मुभमेन्ट भनिन्छ नि जस्तै हामी राइट्स बेस्ड अप्रोच भनिन्छ भने निड्स बेस्ड अप्रोच चाहिँ मोरलेस एउटा पब्लिक हेल्थ आस्पेक्टबाट चाहिँ जुन अप्रोच गरिन्छ नि कहिलेकाहीँ त्यस्तो चाहिँ एउटा पपुलेसन बेसिसमा चाहिँ एउटा पपुलेसनका चाहिँ एउटा इन्टरभेन्सन ठिक हुन्छ अथवा एउटा एउटा टुल ठिक हुन्छ एउटा सर्भिस ठिक हुन्छ भनेर चाहिँ हामीले जेनलाइज गरिन्छ कि त्यस्तै गरेर यो सेक्स रेसियो पनि एउटा पब्लिक हेल्थ टर्म हो सेक्स रेसियो चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ इच हन्ड्रेड मेल्सको लागि चाहिँ कतिवटा फिमेल्स जन्मियो अथवा त्यो डिफ्रेन्ट त्यो स्विच पनि गर्न सकिन्छ जस्तो नेपालमा चाहिँ कहिलेकाहीँ किन इच हन्ड्रेड मेल्सको लागि कतिवटा फिमेल्स अथवा इच हन्ड्रेड फिमेल्सको लागि कतिवटा मेल भनेर चाहिँ हन्ड्रेड मेल जन्मियो कतिवटा हजुर त्यो नेचुरली नेचुरली नै त्यो चाहिँ अब इट क्यान बिटेन ए डिफ्रेन्ट टर्म्स तर देयर आर सम कन्ट्रिज द्याट डु फिमेल टु मेल रेसियो देयर आर सम कन्ट्रिज द टू मेल टु फिमेल रेसियो होइन त्यसमा चाहिँ हन्ड्रेड हुनुपर्छ जुन डिनोमिनेटर छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब सेक्स रेसियो एट बर्थ भन्ने टर्मलाई चाहिँ एकदमै यो सेक्स सेलेक्सनसँग सेक्स स्पेसली सेक्स सेलेक्टिभ अबर्सनससँग चाहिँ लिङ्क गरिएको छ सो कुनै पनि हस् कुनै पनि कन्ट्रीमा चाहिँ एट वान इयर जुन जतिवटा जुन बच्चाहरू जन्मिन्छ त्यसमा चाहिँ कतिवटा फिमेल र कतिवटा मेल जन्मियो भनेर लिँदाखेरि चाहिँ अब त्यो रेसियो निकाल्छ होइन तर अब वेन वी टक अबाउट सेक्स रेसियो एट बर्थ अब जुन यो स्पेसल्ली अब पोलिसिसहरू बनाउँदाखेरि लजहरू बनाउँदाखेरि त हामीले जहिले पनि यो न्युमेरिकल बेसिसमा नै बनिरहेको हुन्छ यो लजहरू र अहिले चाहिँ एकदम स्क्युट भइरहेको छ सेक्स रेसियो एट बर्थ भनेर भनिन्छ होइन सो नेचुरली एउटा कुनै पपुलेसनमा जेन्डर इनक्वालिटी नहुने र सेक्स सेलेक्सन सेक्स सेलेक्टिभ अवर्सन नहुने पपुलेसनमा चाहिँ एट बर्थ हन्ड्रेड फाइभ मेल्स पर हन्ड्रेड मे फिमेल्स हुनुपर्छ भनिन्छ र एट वान इयर चाहिँ किनभने चाहिँ फिमेल फिटर्स फिमेल सरी फिमेल बेबिज भन्दा चाहिँ मेल बेबिजको डेथ चाहिँ बढी हुने एट आफ्टर वान इयर अफ लाइफ हुँदाखेरि चाहिँ अब नाइन्टी फाइभ टू नाइन्टी सेभेन मेल्स पर हन्ड्रेड फिमेल्स हुन्छ नेचुरली भनेर भनिन्छ तर अहिले चाहिँ यो सेक्स रेसियो यस्तो स्क्युड भएको छ कि अब दे आर प्लेसेस इन इन्डिया वेयर यो हन्ड्रेड टेन हन्ड्रेड थर्टी मेल्स पर हन्ड्रेड फिमेलसम्म पनि पुगेको छ तर नेपालमा चाहिँ अहिलेसम्म हाम्रो सेक्स रेसियो एट बर्थ चाहिँ त्यस्तो स्क्युड छैन होइन सो यसमा चाहिँ इन्डियामा चाहिँ एकदमै एक्सटेन्सिभ रिसर्च गरेको छ होइन बिकज दे आर सम स्टेट्स जसमा चाहिँ जसमा चाहिँ एकदमै धेरै प्रिभेलेन्स छ यो कुरा र नेपालको कन्टेक्समा चाहिँ हेर्दाखेरि रिसेन्ट पब्लिस्ड लिटरेचरले चाहिँ त्यस्तो स्क्युड छैन रेसियो एट बर्थ भनिन्छ अनि नेपालमा चाहिँ एउटा हार्वर्ड जुन हार्वर्ड स्कुल अफ पब्लिक हेल्थ टिएच टिसिएच च्यान्ड स्कुल अफ पब्लिक हेल्थले गरेको रिसर्च चाहिँ एउटा निस्केको छ कि इन द पास्ट कपाल अफ इयर्स जसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ वेन वी जस्ट युज द सेक्स रेसियो एट बर्थ टु मेजर जेन्डर इनक्वालिटी त्यसले चाहिँ एकदमै धेरै इनकरेक्टनेस लिएर आउँछ किनभने नेपालको कतिवटा हस्पिटल्समा चाहिँ हामीले के डिस्कभर गरेको छौँ भन्दाखेरि चाहिँ सेक्स रेसियो एट बर्थपछि जुन त्यो वान इयर हुन्छ नि त्यसमा चाहिँ फिमेल चाइल्डलाई त फलोअपै गर्न लिएर आउँदैन क्या हस्पिटलमा सो त्यो रेसियो चाहिँ स्क्युड भएको चाहिँ सेक्सलेक्टिभ अबोर्सनले भन्दा पनि जन्मिसकेपछि चाहिँ एउटा बच्चालाई हेर्दाखेरि चाहिँ मेल चाइल्डलाई चाहिँ हस्पिटल लिएर आउने जुन नियमित खोप दिनुपर्छ न्युट्रिसन दिनुपर्छदेखि लिएर सबै जुन गभर्मेन्टले चाहिँ यो चाइल्ड मटर्न एन्ड चाइल्ड हेल्थ पोलिसिज अन्डर जुन यो प्रोग्रामहरू लिएर आएको छ नि फ्री सर्भिसेस त्यो चाहिँ मोर मेल चाइल्डहरूले पाइरहेको छ इन कम्पेरिजन टु फिमेल चाइल्ड आर लस टु फलोअप त्यसमाथि चाहिँ नेपाल जस्तो कन्ट्री इन्डिया जस्तो कन्ट्रीमा चाहिँ जहाँ सबै बर्थ पनि रेजिस्टर्ड हुँदैन नि त्यसमा स्पेसियली फिमेल बर्थहरू रेजिस्टर्ड हुँदैन होइन किनभने छोरी अब कतिवटा भइसकेको हुन्छ घरमा अथवा छोरीलाई चाहिँ हामीले प्रिफरेन्स नदिएको भएर चाहिँ उनीहरूको चाहिँ बर्थ रेजिस्ट्रेसन पनि गरिँदैन त्यो भएपछि द्याट्स जस्ट वान लेस चाइल्ड जुन त्यो रेसियोमा एड हुने त्यसले गर्दाखेरि पनि सेक्स रेसियो स्क्युर्ड हुन्छ र सेक्स रेसियो चाहिँ मेलतिर

a lot of places in india, mazai sex ratio at birth, one five to six years of age, and so sex ratio, five to six years, is a it's a very significant period of time. different forms of sex selection can occur. gender inequalities, the thing, act okay, it male child life, time and economic investment, a female child life, less time, less economic investment, this is the सो यह जो सेक्स सिलेक्टिव अबर्सन ने सेक्स रेसि एकदम स्क्यूड भारत भाला टोन एकदम धीरे कंसेप्ट आ पॉलिसी मेकर्स देखि ले, र, ले र, यो, अब प्रो एंटी चोइस मूवमेंट देखने सब सो दे यूज दिज नंबर नंबर्स टू होन्फ्लुएंस पॉलिसीज एज वेल एज इमोशंस अब ये कुछ समप करता जस्टो वी कैन से कि नट बिकज अफ सेक्स सिलेक्शन यू स्क्यूर आ, जस तर जस्तो हामीहरूले अगाडि जुन सेक्स सेलेक्सनको कुरा जुन ब्रोड डेफिनेसन भन्यो त्यसले गर्दाखेरि जस्तो अब सेक्स सेलेक्टिभ अबर्सनले गर्दाखेरि भएको हो भन्नलाई चाहिँ अझै धेरै कुरा म्यापिङ गर्नुपर्छ लामो समयसम्म ट्रास गर्नुपर्छ बल्ल थाहा हुन्छ भन्ने कुरा चाहिँ एकदमै एन्जिलाको कन्भर्सेसन कन्क्लुजन निकाले होइन जस्तो यही कुराको चाहिँ अर्को पार्ट हेर्दाखेरि चाहिँ अहिले एकदमै कमनली गरिने कुरा भनेको चाहिँ यो सेक्स रेसियोसँग लिएर चाहिँ जस्तो हुन्छ नि अब यो सेक्स सेलेक्सन भइराख्यो भने या चाहिँ सेक्स बेस्ड अबोर्सनहरू चाहिँ भइराख्यो भने अब मेल र फिमेल रेसियो एकदम स्क्युट भएर अब भोलिको दिन बिहा गर्नको लागि केटाले चाहिँ केटी नै पाउँदैन भन्ने कन्भर्सेसन पन पनि एकदमै कमनली कमन्ली सोसियल मिडियाहरूमा या चाहिँ अरू प्लेटफर्महरूमा पनि मैले डिस्कसन गरेको देखिराख्छु होइन अब जस्तो यसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ जस्तो सेक्स रेसियो स्क्युट भएन नर्मल नै भयो भने पनि ल मानौँ हजारजना मेल होइन को बर्थ भयो र हजारजना फिमेलकै बर्थ भयो भने पनि त्यो हजारजना मेलले चाहिँ हजारजना फिमेलसँग बिए गर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ exactly. या चाहिँ हामीहरूले चाहिँ त्यो कुरा चाहिँ कुन माइन्ड सेटबाट सोचिरहेको छौँ भन्दाखेरि एकदमै हेट्रो नर्मेटिभ सोसाइटी right. हेट्रो नर्मेटिभ सोसाइटीमा छौँ र त्यो एस्पेक्टबाट हेरिरहेका छौँ कि जुन जुन हजारजना जुन फिमेल जन्मियो त्यो हजारजना फिमेलमा चाहिँ अब कतिजनाले चाहिँ बिहे नगर्न सक्छन् या चाहिँ होइन कतिजनाले चाहिँ जस्तो प्रोचोइसकै कुरा गर्दाखेरि चाहिँ हुन्छ नि कतिजना लेजबेन हुनसक्छ कतिजना गेए हुनसक्छ या चाहिँ कतिजनाले बिए गरेर पनि फेरि बच्चा नजन्माउन सक्छ सा, भनिसकेपछि चाहिँ त्यो कन्भर्सेसन चाहिँ जस्तो बिए गर्नको लागि चाहिँ सेक्स रेसियो मिल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो एकदमै त्यो हेटेरो नर्म हामीले चाहिँ अझै पनि त्यो ह्युमन राइट्स जुन पर्सपेक्टिभ छ चाहिँ हामीले चाहिँ ह्युमन राइट्स त्यसलाई चाहिँ रेस्पेक्ट गर्न सकिरहेको छैनौँ भन्ने जस्तो लाग्छ र यो सेक्स रेसियोको कुरा गर्दाखेरि चाहिँ इट्स हुन्छ uh, एकदम इरेसनल जतिखेर चाहिँ वी हुन्छ uh, नि रिफ्लेक्ट अन ह्युमन राइट बेस्ट अप्रोच त्यो चाहिँ इरासनल हो जस्तो फिल हुन्छ एकदमै हो एकदमै सो टकिङ अबाउट सेक्स सेलेक्सन अब सेक्स सेलेक्टिभ अबोर्सनको कुरा गर्दा चाहिँ मलाई कति लसको पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ होइन सो यसमा चाहिँ अब जस्तो मैले अघि भनिसकेँ इन्डियामा चाहिँ एक्सटेन्सिभ कहि कस्तो छ एक्सटेन्सिभली कस्तो एउटा मुभमेन्ट नै इस्टाब्लिस भएको थियो कि पहिला चाहिँ अगेन्स्ट सेक्स सेलेक्टिभ अबर्सन होइन अनि यो चाहिँ यो मुभमेन्टले गर्दाखेरि चाहिँ अहिलेसम्म नै देयर इज अ डिभाइड बिट्विन फेमिनिस्ट अर्गनाइजेसन्स होइन सो यो स्टार्ट नै यो दिस मुभमेन्ट अगेन्ट सेक्स सेलेक्टिभ अबोर्सन वाज स्टार्टेड बाई द टप फेमिनिस्ट अर्गनाइजेसन्स अफ इन्डिया र यो स्टार्ट हुँदाखेरि चाहिँ के गर्यो भने बिकज अफकोर्स अब एज अ फिमेल एकदमै नराम्रो लागिहाल्छ नि कि अबोर्सन चाहिँ सेक्सको बेसिसमा मात्र भइरहेको छ सेक्स सेलेक्सनको बेसिसमा भइरहेको छ भनेर तर त्यसमा चाहिँ वाट द क्लियर पोइन्ट वाज कि वेयर अगेन्स्ट सेक्स सेलेक्सन तर यसले चाहिँ सेफ अबोर्सनको एक्सेसमा चाहिँ केही पनि के अरे इफेक्ट पार्नु भएन होइन सो डिस्पाइट अस बिङ अगेन्स्ट सेक्स सेलेक्टिभ अबोर्सन त्यो वुमनले चाहिँ त्यति चोइस चाहिँ गर्न पाउनु पऱ्यो कि सिनिज टु ह्याभ एक्सेस टु सेक्स सेफ अबोर्सन भन्नेवाला कुरा चाहिँ त्यतिखेर आउँदाखेरि पनि अब कस्तो भयो भन्दाखेरि चाहिँ अब फेमिलिस्ट अर्गनाइजेसनहरू पनि दे हेड ए नेगेटिभ एङ्गल टुवर्ड सेक्स सेलेक्सन र सेक्स सेलेक्टिभ अबोर्सन भन न सेक्स सेलेक्सन त एभ्री वान इज अगेन्स्ट इट अल फेमेमिलिस्ट अर्गनाइजेसन्स अगेन्स स्टेट तर सेक्स सेलेक्टिभ अबर्सनलाई एउटा मेन बज वर्ड जस्तो गरेर त्यसको अगेन्स्ट गर्दाखेरि चाहिँ द्याट गिभन एन्ट्री पोइन्ट टु अलट अफ अर्गनाइजेसन्स द्याट वर एन्टी चोइस किनभने त्यसमा चाहिँ हामीले कस्तो खालको टर्म्सहरू एन्टर हुन थाल्यो भन्दाखेरि चाहिँ हमिसाइड फिटिसाइड फिमेल फिटिसाइड जेनोसाइड इन्फेन्टिसाइड यस्तो यस्तो जुन टर्म्सहरू चाहिँ एकदम नेगेटिभ छ नि र जुन एकदम इमोसनल्ली मान्छेलाई चाहिँ अब हुन्छ नि ला हेर अब छोरीलाई जन्मिनुभन्दा अगाडि नै मारेको भन्ने वालको आन... त्यो नोसन छ त्यसले चाहिँ हजुर त्यसरी तिनीहरूले प्रेजेन्ट गरिरहेको छ न अनि यो कुराले कस्तो भयो भन्दाखेरि नेपाल के अरे इन्डियामा चाहिँ अब एक्ट नै बनायो होइन किनभने एकदमै प्रिभेलेन्ट भयो सेक्स रेसियो चाहिँ कहाँ पुग्यो एक सय पचाससम्म पुग्न लायो सेक्स रेसियो भनेर भन्दा भन्दाखेरि चाहिँ एउटा एक्ट नै बनायो होइन त्यो एक्टले चाहिँ अनि कस्तो खालको कुराहरू आयो त्यो एक्टमा भन्दाखेरि चाहिँ अब जस्तो मैले भने होइन सबैभन्दा कमनली युज टुल भनेको चाहिँ अल्ट्रासाउन्ड अथवा भिडियो एक्स हो सेकेन्ड टाइमेस्टरमा गर्न मात्रै गर्न मिल्छ त्यो र त्यसले गर्दाखेरि चाहिँ डक्टर्सहरू जुन चाहिँ इन्फेयर लिटिगेसन भनेको पनिसमेन्ट सो त्यो एक्टले चाहिँ कसलाई पनिस गर्थ्यो भन्दाखेरि चाहिँ जसले चाहिँ अबर्सन गर्यो भनेको जो चाहिँ प्रेग्नेन्ट इन्डिभिजुअल अ हाम्रो चाहिँ सी इज एक्ज्याक्टली अनि त्यो कुरामा चाहिँ मैले फेरि जुन यो चोइस अकर इन अ भ्याक्युम भन्ने कुरा चाहिँ के अरे जोइन गर्न खोजेँ होइन एड गर्न खोजेँ किनभने द्याट वुमन जुन सेक्स सेलेक्टिभ अबर्सन गर्न जाँदाखेरि त्यो चोइस उसको मात्र हुँदैन क्या होइन जुन त्यो सबै कुराहरू आउँछ र त्यसमा त्यो भए पनि अरू कुरा अरू मान्छेको इन्फ्लुएन्स चाहिँ त्यो अप्सन किन गर्यो भन्ने पनि त रिजन छ नि एक्ज्याक्टली त्यो सम्म त त्यो सोच्दै सोच्दैन मान्छेले तर त्यो त्यहाँसम्म पुग्दाखेरि पनि यो पनिसमेन्ट भनेको चाहिँ उसलाई र जुन सर्भिस प्रोभाइडर भनेको डक्टर अथवा हेल्थ केयर सर्भिस प्रोभाइडरलाई हुने भएको भएर चाहिँ पोलिसी चाहिँ रेगुलेट्स अल वुमेन्स बडिज तर पनिसमेन्ट चाहिँ इन्डिभिजुलाइज भयो त्यसमाथि पनि वुमेन युजली प्रेग्नेन्ट इन्डिभिजुअल्स भनेको वुमेन न अझै मार्जिनलाइज हुन्छ नि जोसँग केही साह्रै हुँदैन नि अलिकति पहुँच हुने मान्छेले त अर्को लेभलको प्राइभेसी मेन्टेन गरेर गरिहाल्छ बाहिरै आउँछ इन्डक्विटीको त कति लेभल्स छ त्यसमा होइन सो त्यसले गर्दाखेरि चाहिँ डक्टर्सहरूले चाहिँ अब एउटा रिसर्च पेपरमा पब्लिस गर्दाखेरि चाहिँ कतिवटा डक्टर्सको इन्टरभ्यू गर्दाखेरि चाहिँ सेफ अबोर्सन सर्भिस प्रोभाइडर्सले सेकेन्ड टाइमेस्टर अबोर्सन सर्भिस नै प्रोभाइड गर्न छोडिदियो कि इन्डियामा बिकज दे आर सो सच इन फियर अफ लिटिगेसन बरू एउटा सेक्स सेकेन्ड टाइमेस्टर अबोर्सन नपर्फर्म गरिकन मलाई तिन चार सय पाँच सय रुपियाँ नहोला तर मैले पर्फर्म गरेँ भने मेरो लाइसेन्स जाने चान्स हुनसक्छ भनेर जुन यो एकदमै नेगेटिभ कनोटेसन्सहरूदेखि लिएर विदाउट अन्डरस्ट्यान्डिङ द टपिक द रुट कज भनेको जेन्डर इनिक्वालिटीलाई अन्डरस्ट्यान्ड नगरीकन र एक्सेस टु सेफ अबोर्सन चाहिँ कति सेपरेट हुनुपर्छ यो मुभमेन्ट भनेर त्यसरी त्यसलाई सेपरेट नगरीकन जुन यो अब नेगेटिभ टर्म्सदेखि लिएर अब फेथ अर्गनाइजेसन्सदेखि लिएर एन्टी चोइस अर्गनाइजेसन पनि जुन घुसेर यो मुभमेन्टमा यसलाई चाहिँ डिस्टोर्ट गरेर चाहिँ जुन एक्सेस टु सेफ अबोर्सन नै जुन वुमेनले पाउनुहुन्थ्यो त्यसलाई नै लिमिट गरिरहेको छ क्या अहिले यो सेक्स सेलेक्सन र सेक्स सेलेक्टिभ अबोर्सनको इस्युले गर्दाखेरि चाहिँ सो द्याट्स वाइ आई थिङ्क लसको अन्डरस्ट्यान्डिङ पनि सिमिलरली नेपालमा पनि त्यस्तै छ इन्डियामा प्लान हुने बित्तिकै नेपालमा त जब टू थाउजन्ड टूमा लिगलाइज भयो अबोर्सन त्यो सँगसँगै नै देयर वाज सेक्स सेलेक्ट सेक्स सेलेक्टिभ अबोर्सन इलिगल छ भने एकैचोटि आएको हो सो देयर वज नो मुभमेन्ट इट वाज वी कपिट फ्रम इन्डिया होइन एट द सेम टाइम तर पनिसमेन्ट्स त्यतिकै हार्ड छ त्यतिकै इन्डिभिजुअल लेभलमा छ यो पनिसमेन्टको कुरा गर्दाखेरि पनि देयर इज ल तर चाहिँ अब हामीहरूले चाहिँ एक्चुअल प्र्याक्टिसमा हेऱ्यौँ भने चाहिँ हुन्छ uh, नि कसरी रेगुलेट भइरहेको छ त्यो uh, जुन लज छ नि हाम्रो नेपालको कन्टेक्समा चाहिँ uh, सेक्स uh, आइडेन्टिफाई गर्न नपाइने र सेक्स आइडेन्टिफाई गरेर त्यसको बेसिसमा चाहिँ अबर्सन पनि गर्न नपाइने भन्ने जुन लज छ त्यो लज पनि कतिको इफेक्टिभ छ भन्ने uh, कुरा पनि वी वे टु रिफ्लेक्ट जस्तो लाग्छ कि होइन जस्तो ल बन्नको लागि मात्रै ल छ के किन भन्दाखेरि चाहिँ सोसाइटी चाहिँ एकदमै पेट्रेकल छ होइन सोसाइटीमा चाहिँ सबैलाई छोरालाई चाहिएकै छ होइन र Uh, त्यो लजले चाहिँ जस्तो देखाउनको लागि के हामी एउटा त्यो हुन्छ नि प्रोटेक्सन इस्ट अप्रोच हामीहरूले exactly. चाहिँ होइन हामीले चाहिँ छोरीलाई प्रोटेक्ट गरिरहेका छौँ है भन्ने हिसाबले त्यो हुन्छ नि त्यो फिटोसाइडवाला होइन अब जन्मिनुभन्दा अगाडि नै एउटा उसलाई ह्युमन मानेर होइन अब त्यो उसको पनि अधिकार हुन्छ भन्ने त्यो इन्टेन्सनले चाहिँ बनेको छ जस्तो लाग्छ तर बट वेन हामी चाहिँ जतिखेर रियालिटीमा आउँछौँ या चाहिँ हामी जतिखेर चाहिँ लको कुरा गर्छौँ होइन लले चाहिँ अब जन्मिसकेपछि मात्र होइन मानव अधिकारको कुरा गर्छ गौ होइन exactly. ग्लोबली नै हेर्दाखेरि चाहिँ अनि जस्तो अर्को चाहिँ अब हुन्छ नि नेपालकै कन्टेक्स्टमा लको कन्टेक्स्टमा चाहिँ रिफ्लेक्ट गर्दाखेरि चाहिँ जस्तो वाट डु यु सी आ, यो हाम्रो जुन ल छ नि सेक्स आइडेन्टिफाई गर्न नपाइने र त्यसको आधारमा चाहिँ अब जे, सेक्स सेक्सेलिटी अबरसन गर्न नपाइने भन्ने कुराले चाहिँ यो यो यसले चाहिँ लाइक कस्तो इम्प्याक्ट पारिरहेको छ वुमेन हेल्थमा या चाहिँ होइन एक्सेस टु अबोर्सनमा हजुर यसमा चाहिँ अब नेपालमा चाहिँ त्यति धेरै रिसर्च चाहिँ अब एभिडेन्स बेस्ड भएर त्यति धेरै रिसर्च चाहिँ पब्लिस भएको छैन होइन तर अब जुन मैले अघि पहिलाकै स्टडी कोट गरेँ होइन त्यसमा चाहिँ उनीहरूले चाहिँ फर्स्ट फेजमा चाहिँ त्यसको सेकेन्ड फेजको चाहिँ रिजल्ट आउनु बाँकी छ अबोर्सन सेफ अबोर्सन भन्ने टपिक नै यस्तो छ कि अब हामीले फिमेलहरूलाई इन्टरभ्यू गर्न जाँदाखेरि पनि अल अर अफ देम डिनाई इभन ह्याभिङ अबोर्सन्स अथवा सेफ अबोर्सन इट बी सेफ अर अन सेफ होइन सो त्यही भएर त्यो एक्ज्याक्ट डेटा नै निकाल्न चाहिँ अलिकति गाह्रो छ के नेपाल र इन्डिया हाम्रो जस्तो कन्ट्रिजहरूमा जहाँ चाहिँ अब यहाँ चाहिँ एकदमै ट्याबुड छ होइन यो हाम्रो जस्तो कन्ट्रिज होइन इट्स ट्याबुड वर्ल्ड वाइड नै भनौँ न सो त्यही भएर एकदम त्यो कङ्क्रिट डेटा निकाल्न चाहिँ बाँकी नै छ भनौँ न अथवा त्यो स्टडीको चाहिँ सेकेन्ड फेज पनि भएको छ तर फर्स्ट फेजले चाहिँ क्लियरली स्टेटेड कि सेक्स सेलेक्टिभ अबोर्सनले गर्दाखेरि चाहिँ सेक्स रेसियो स्क्युड भएको होइन दिस सेक्स सेलेक्सन still exists after birth even in a more aggressive form say it exists i so they buy a kosa ban the hedi illegal ban a but that is still it's being performed i know sabi taumadze if aligaz di extra, मनीदेखि लिएर अब आफ्नो चिनेको मान्छेको गएर त्यो सर्भिसेसहरू के अरे त्यो सर्भिसेसहरू अभाइलेबल छ भने फिचर्सको सेक्स के हो भनेर थाहा पाइन्छ थाहा पाउन सक्ने एकदमै सिम्पल नै छ नेपालमा होइन सो so, रेगुलेसन्सको बेसिसमा चाहिँ अब कस्तो कुराहरू पनि आइरहेको छ भन्दाखेरि चाहिँ अब फिमेल अब जसले चाहिँ सेक्स सेलेक्टिभ अबोर्सन पर्फर्म गर्छ उसलाई चाहिँ देशको हाम्रो त मुलुकेयन हो नि त मुलुकेनले मुलुकेन क्रिमिनलाइज अथवा पनिस गर्ने तर त्यो डक्टरलाई चाहिँ नेपाल मेडिकल काउन्सिल अथवा मेडिकल काउन्सिलले चाहिँ आफ्नो पनिसमेन्ट छुट्टै निकाल्छ भन्ने छ सो त्यसमा पनि अब के अरे ग्रे पनिसमेन्ट अथवा एकदम हार्सेट डिग्री अफ भनेको त प्रेग्नेन्ट इन्डिभिजुअललाई नै अथवा जो हुनुहुन्थ्यो उहाँलाई नै पर्छ होइन सो त्यस्तो खालको कन्ट्याक्स पनि छ नेपालमा र यसले गर्दाखेरि चाहिँ एक्सेस टु सेफ अबोर्स एन्ड सर्भिसेसलाई त अफकोर्स हिन्डर नै गर्छ होइन किनभने हाम्रो जस्तो कन्ट्रिजमा चाहिँ अब पहिला त इट वाज देव वाज नो लिमिट इन केस अफ के अरे फिमेलको हेल्थ अथवा प्रेग्नेन्ट इन्डिभिजुअलको हेल्थलाई केही अफेक्ट पर्यो अथवा फिटर्सको हेल्थलाई त्यस्तो केही नेगेटिभ इफेक्ट्स अथवा इन्कम्प्याटेबल विथ लाइफ छ भने चाहिँ रे रिस्ट्रिक्सन थिएन भन्दाखेरि अलचा ट्वेन्टी एट विक्ससम्म रिस्ट्रिक्ट गरिएको छ होइन त्यही भए पनि त्यही भए तापनि सेकेन्ड ट्राइमेस्टर अभर्सन चाहिँ हाम्रो जस्तो कन्ट्रिजमा चाहिँ इट्स इट्स अ मस्ट किनभने कति वुमेनहरू त आइसी मैले एक्सपिरियन्स चाहिँ मैले देखेकै छु अनि यङ गर्ल्स चाहिँ अब एकदमै स्किनी हुन्छ पहिला एकदमै हुन्छ नि अन्डर वेट हुन्छ र उनीहरू प्रेग्नेन्ट हुँदाखेरि पनि ङ त धेरै म मोटाइरहेको छु खाना पनि रुचिरहेको छ एट्सेट्रा भनेर सोचिरहेको हुन्छ उनीहरूलाई प्रेग्नेन्ट कसरी भयो कसरी हुन्छ नै थाहा हुँदैन एक्ज्याक्टली अनि त्यो भनेको सेकेन्ड ट्राइमेस्टर हो किनभने फर्स्ट ट्राइमेस्टर भनेको थर्टिन विक्सपछि त्यो भएर सेकेन्ड ट्राइमेस्टर अब सेफ अबोर्सन सर्भिसेस इज ए नेसेसिटी हाम्रो कन्ट्याक्समा र जुन यो सेक्स सेलेक्सनसँग चाहिँ जोडिँदाखेरि चाहिँ त्यो सर्भिसेसहरूमा चाहिँ एकदमै त्यो रिस्ट्रिक्सन चाहिँ भइरहेको छ यो विषयमा चाहिँ मेरो पनि रिफ्लेक्सन के छ भन्दाखेरि मैले के देखेको छु भन्दाखेरि चाहिँ एउटा हुन्छ नि एउटा महिला जसको त तिनवटा चारवटा अलरेडी नै छोरी भइसकेको छ होइन उसलाई घरबाट चाहिँ छोरा पाउनको लागि दबाब दिन्छ चा। या चाहिँ छोरा नजन्मेको कारणले गर्दाखेरि चाहिँ ऊमाथि एकदमै धेरै हिंसा भइरहेको हुन्छ अनि अब उसले हुन्छ नि त्यो छोरा पाउनको लागि चाहिँ अब सेक्स आइडेन्टिफाई गऱ्यो भने ऊ स्टेटबाट क्रिमिनलाइज हुन्छ गरेन भने चाहिँ ऊ जहिले पनि त्यो हिंसाको शिकार भइरहेको छ कि हजुर होइन अब अनि त्यो बेलामा चाहिँ गरोस् स्टेटबाट क्रिमिनलाइज हुन्छ किन भन्दाखेरि उसले सेक्स आइडेन्टिफाई गरेर सेक्स बेस्ड अबोर्सन गर्यो नगरोस् उसले चाहिँ एकदम फोर्सफुल्ली उसको जुन अनवान्टेड प्रेग्नेन्सी छ होइन right. त्यो कन्टिन्यू गर्नु पऱ्यो भन्न खोजेको चाहिँ ल कसरी बनिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो सोसाइटी कस्तो छ र त्यो सोसाइटीलाई रेगुलेट गर्नलाई चाहिँ या चाहिँ महिलाको छनोटलाई हुन्छ नि अलिकति सपोर्ट गर्ने हिसाबले ल बनिरहेको छैन भन्ने जस्तो चाहिँ मेरो रिफ्लेक्सन छ यसमा अनि यसमा अर्को पोइन्ट चाहिँ कस्तो छ भन्दाखेरि अब ल छ नि त अब क्रिमिनलाइजेसन भनेको त एकदम ठुलो कुरा हो होइन हेभी वान स्र्ड अफ बिङ अ क्रिमिनल सो त्यसपछि चाहिँ अब अफिसियल गभर्मेन्ट रेकर्ड्समा नआउने गरेर से अबोर्सन गराउनु पऱ्यो भने त अनसेफ अबोर्सनतिर नै जानुपर्छ अन्त सो वाल वर रेगुलेटिङ होइन पनिसिङ अनि त्यसपछि त्यसमाथि पनि अनसेफ अबर्सनको अमाउन्टलाई बढाएर चाहिँ इन द एन्ड लास्टमा गएर स्टेटबाट पनिसमेन्ट सोसाइटीबाट बहिष्कार भनेर जुन भनिन्छ देखि लिएर लास्टमा गएर सी माइड एन्ड अफ लुजिङ को भयो त भन्दाखेरि जो चाहिँ अलरेडी नै अल अलरेबल छ या चाहिँ एकदमै भेरियस लेयर्समा चाहिँ ऊ भिक्टिम छ भनौँ न अनि मैले दिएको अर्को अब्जर्भेसन पनि के छ भन्दाखेरि नेन्जीलाई जस्तो उसले चाहिँ जुन हुन्छ नि किन ल भनौँ न अब सेक्स आइडेन्टिफाई गरेर सेक्स सेलेक्टिभ अबरेसन किन गर्न चाहन्छ त भन्दाखेरि चाहिँ त्यो छोरी जन्माउँदाखेरि र छोरा जन्माउँदाखेरिको उसलाई गरिने ट्रिटमेन्ट या चाहिँ त्यसपछिको उसको लाइफ नै कम्प्लिटली चेन्ज हुन्छ कि हरेकचोटि छोरी जन्मा आउँदाखेरि चाहिँ त्यो एउटा जुन सर्कल अफ भाइलेन्स हुन्छ नि त्यो कहिले ब्रेक नै हुँदैन साइकल हुन्छ विशेष साइकल हुन्छ र त्यहाँ छोरा जन्माउने बित्तिकै त्यो हुन्छ नि जति पनि एक्जिस्टिङ जति पनि भायोलेन्सहरू छ त्यो सबै हराएर जान्छ कि अनि उसले गर्ने त्यो वाइ सी चुज टु डु सेक्स बेस्ट अबोर्सन या चाहिँ सेक्स सेलेक्सन भन्दाखेरि त्यहाँ पनि रिजन छ नि त त्यो रिजन चाहिँ कसैले हेर्नै चाहँदैन कि इन द एन्ड इट्स सच ए सिम्पल रिजन के मलाई पनि एउटा ह्युमन बिइङको लाइफ चाहिँ बाँच्नु मन लागेको भएर दिस इज द वान स्टेप दर आई वान टु टेक भनेर लिँदाखेरि पनि तर त्यसलाई चाहिँ जुन वेमा हेरिन्छ र जुन वेमा रेगुलेट गरिएको छ दिस मेक्स नो सेन्स जस्तो लाग्छ मलाई अनि अब एट द एन्ड होइन हाम्रो यो कन्ट्री सन चाहिँ हामीहरूले धेरै यो यो टपिकमा धेरै एस्पेक्टबाट कन्भर्सेसन गऱ्यो जस्तो लाग्यो होइन जस्तो वाट डु यु थिङ्क कि एकदम सस्टेनेबल वे चाहिँ या चाहिँ सस्टेनेबल सल्युसन चाहिँ के हो यो सबै कुराको हजुर फर्स्टमा चाहिँ इट्स इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द रिजन होइन जेन्डर इनक्वालिटी जुन एक्जिस्ट इन आर सोसाइटी त्यसले गर्दाखेरि चाहिँ सेक्स सेलेक्सन हुन्छ र दिस सुड इज नट जस्ट लिमिटेड टु सेक्स सेलेक्टिभ अबोर्सन रेगुलेसनमा चाहिँ सेक्स सेलेक्टिभ अबर्सन आएको तर सेक्स सेलेक्सन एक्जिस्ट टुडे इट्स एक्जिस्टिङ

सेलेक्सन नै हो होइन सो यो कुरा एक्जिस्ट हुन्छ र त्यही भएर सोसाइटीले चाहिँ रुट कज के हो आई मिन गभर्मेन्टले फर सरी गभर्मेन्टले चाहिँ र स्टेटले जसले चाहिँ रेगुलेट गर्छ चाहिँ रुट कज के हो भनेर चाहिँ त्यस त्यो त्यसलाई हटाउनतिर लाग्यो भने चाहिँ मेबी जेन्डर इनक्वालिटी र मेबी सेक्स सेलेक्टिभ अबोर्सन जुन एक्जिस्ट त्यसको नम्बर घट्नेदेखि लिएर यो जुन सेफ अबोर्सन मुभमेन्टसँग चाहिँ जस यसको ओभरल्याप भइरहेको छ र एक्सेस टु सेफ अबोर्सन घटिरहेको छ अनि अनवान्टेड प्रेग्नेन्सिज कन्टिन्यू भएर चाहिँ लाई अबोर्ड गर्नको लागि चाहिँ अनसेफ अबोर्सनको फर्म्सहरू चाहिँ जुन अप्नाइरहेको छ त्यो घट्न सक्छ होइन तर त्यसको लागि चाहिँ सोसाइ के अरे गभर्मेन्टले चाहिँ एकदम होलिस्टिक अप्रोच लिनुपर्छ जस्तो लाग्छ कि जेन्डर इक्वालिटीलाई हटाउनुको लागि चाहिँ इट्स आफ्टर बर्थ जुन एक्जिस्ट जुन हामीले फन्डामेन्टल राइट्सको कुरा गऱ्यौँ ह्युमन राइट्सको कुरा गऱ्यौँ त्यसमा चाहिँ अल जेन्डर्स एन्ड अल जेन्डर आइडेन्टिटिजलाई चाहिँ एकदम प्रायोरिटाइज गरेर जुन लजहरू बनाइन्छ जुन सोसाइटीमा चाहिँ अब देयर निड्स सम ए देयर निज टु बी सम एक्स्ट्रा हुन्छ नि एउटा कुनै एक्स्ट्रा पुस्ट हुनुपर्छ कि मार्जिनालाइज र माइनोरिटी ग्रुप्सलाई चाहिँ अगाडि लिएर आउनुको लागि जुन हामीले अब त्यो मुभमेन्ट्सहरूलाई पनि हामीले एकदमै नेगेटिभ वेमा हेर्छौँ फर एक्जाम्पल कोटा सिस्टमदेखि लिएर रेजर्भेसनलाई पनि हामी एकदमै नेगेटिभ एस्पेक्टमा हेर्छौँ आई हर्ड सो मेनी पिपल्स से कि आजकल त बाहुन छेत्री छोरा मान्छे जन्मिनु भनेको सबैभन्दा ठुलो पाप हो नेपालमा भनेर भनेको छन् मान्छेले अहिले मलाई बिकज अफ आई हर्ड पिपल्स से द्याट बिकज अफ दिस कोटा सिस्टम होइन तर त्यो किन आयो त्यसले चाहिँ के गर्न खोजेको सबै कुरा भइरहेको छ र त्यसलाई एड्रेस गर्नु नै अल्टिमेट सोल्युसन हो oh. नट हामीहरूले चाहिँ एकदमै त्यो हुन्छ नि एकदम हुन्छ नि प्रोटेक्सनिस्ट अप्रोच होइन uh -huh. जुन अब ए फिमेललाई प्रोटेक्ट गर्नुपर्छ भन्दा पनि फिमेललाई इम्पावर गर्नुपर्छ exactly. र चाहिँ अल्टिमेट जेन्डर इक्वालिटी अचिभ गऱ्यौँ भने यो जति पनि समस्याहरू छ त्यो आफै सल्भ भएर जान्छ हजुर अनि अरू लजहरू पनि जुन चाहिँ जुन गभर्मेन्टले चाहिँ ल्याउन खोजिरहेको छ फर इक्जाम्पल इक्वल राइट्स टु पारेन्टल प्रपर्टीदेखि लिएर राइट टु एजुकेसनदेखि लिएर जुन यो इकोनोमिक इम्पावरमेन्टको डिफ्रेन्ट मुभमेन्ट्सहरू आइरहेको छ यो सबै कुराहरू चाहिँ त्यो इक्वल रूपमा अथवा एकदम स्ट्रङ्गर वे त्यो मुभमेन्ट्सहरू चाहिँ अगाडि आउनु पर्यो कि त्यसले गर्दाखेरि चाहिँ एउटा फिमेल अथवा एउटा जेन्डर स्पेसिफिक जेन्डर आइडेन्टिटीमा आइडेन्टिफाई गर्ने इन्डिभिजुअल इम्पावर भयो भने चाहिँ देन जुन यो चोइस को कुरा आउँछ देन वी गेट टु चुज मेगा ओन चोइस अनि त्यसपछि सोसाइटीको रेस्पोन्सिबिलिलिलिलिलिलिटी चाहिँ जुन लिभिङ मेम्बर्स अफ सोसाइटी अथवा जुन गभर्मेन्टको रेस्पोन्सिबिलिटी त्यो चाहिँ त्यहाँ चाहिँ कम्प्लिट रूपमा अथवा कम्प्लिट वेमा चाहिँ फुलफिल हुनुपर्छ जस्तो लाग्छ अनि एउटा स्टेटको रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँसम्म चाहिँ कहाँसम्म पुग्नुपर्छ भन्ने चाहिँ वी विनी टु रियलाइज वी विनी टु एनालाइज जस्तो पनि लाग्छ पक्का पनि अब यो सबै कुरालाई समअप गर्दाखेरि चाहिँ अल्टिमेट सोल्युसन भनेको चाहिँ जेन्डर इक्वालिटी नै हो जेन्डर इक्वालिटी अचिभ नगर्नेसम्म चाहिँ यो कुराहरू जति पनि हामीले लजहरू बनाए जति क्रिमिनलाइज गरे पनि यो कुराहरू चाहिँ एक्जिस्ट भइ नै राख्छ प्र्याक्टिस भइ नै राख्छ भन्ने कुराहरू चाहिँ हाम्रो आजको कन्भर्सेसनबाट हामीहरूले होइन गऱ्यौँ थ्याङ्क यू एन्जीलाई आजको टपिकमा चाहिँ एकदमै हामीहरूले इन डेप्थ कन्भर्सेसन गऱ्यौँ र यसमा चाहिँ एकदमै इन्साइड मैले पाएँ जस्तो फिल भयो पक्का पनि हाम्रो भ्युवर्सहरूले पनि एन्डिलाको कन्भर्सेसनबाट चाहिँ इन्साइट्सहरू पाउनुभयो भन्ने मैले फिल गरेको छु थ्याङ्क यू फर युर टाइम थ्याङ्क यू फर दिस अपर्च्युनिटी